विवेकशील साझाका नेताहरू फेरि एकै ठाउँमा। टर्कीको भूकम्प प्रभावित स्थानमा रहेका 2 नेपाली अझै आएनन् सम्पर्कमा। अब जहाज उडिरहेको बेलामा पनि इन्टरनेट चलाउन पाइने। रवि लामी छानेको पासपोर्ट बारेमा प्रमाण सङ्कलन सुरु। 3 निकायबाट कागजात झिकाउने निर्णय। माओवादी केन्द्रले नाम र चुनाव चिन्ह बदल्ने। क्रिकेट स्कटल्यान्ड र नामिबियाले भने सबै प्रकारका दुर्व्यवहारको विरुद्धमा छौं। ट्राफिक प्रहरीले आतंक मच्चाएको भन्दै गुल्मीका यातायात व्यवसायीले बुझाए ज्ञापन पत्र। टर्की र सिरियामा भूकम्पमा परि मृत्यु हुनेको संख्या 15,000 भन्दा माथि पुग्यो। नागरिक उन्मुक्तिकी अध्यक्ष भन्छन् सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत दिन्नौ। माया खोला हाइड्रो पावरको आइपिओ बाँडफाँड भयो। रवि लामिछाने प्रकरण पछि गैरावेशी नेपाली किन त्रसित छन् यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। निर शाहले दिए चलचित्र विकास बोर्डको सल्लाहकार संयोजकबाट राजीनामा। भूकम्पग्रस्त टर्कीलाई नेपालको सहयोग पठायो राहत सामग्री। सरकारी वकिलको कार्यालयले मगायो रवि लामिछानेका नागरिकता र राहदानी सम्बन्धी कागजात। अरनिको पाण्डेले भने रवि लामिछानेको पत्रकार सम्मेलनको जिम्मा लिन्न। सुन र चाँदीको मूल्य बढ्यो, कतिमा भइरहेको छ कारोबार यसबारे पुरै जानकारी। अन्तर्राष्ट्रिय विमानस्थलको सेवामा क्रमिक सुधार। पर्यटन मन्त्री किरातीको भनाई। विवेकशील साझाको महाधिवेशन भोलिदेखि यी हुन् अध्यक्षका दावेदार। फागुन मसान्तभित्र सवारी कर तथा नवीकरण भुक्तानी गरे जरिवाना छुट हुने। पोखरा जमसम रुटमा क्यामेराले दिन थाल्यो रुट मौसमी अपडेट। प्रधानमन्त्री प्रचण्ड र कंग्रेस महामन्त्री गगन थापाबीच भेटवार्ता। कर्जका कारोबार गर्न इजाजत लिनुपर्ने एउटा संस्थाले एउटा मात्रै क्यासिनो खोल्न पाउने। जनता भन्दा माथि कोही छैन, संविधानको इमानदार कार्यान्वयन गरौं भन्दै प्रधानमन्त्री प्रचण्डले भने। प्रधानमन्त्री प्रचण्डलाई भेटेर भूकम्प पीडितको समस्या समाधान गर्न नेता भीम रावलको आग्रह। उच्च स्तरीय राजनीति संयन्त्रको बैठक स्थगित गरेर प्रधानमन्त्री र ओली बीच वार्ता। अहिले संविधानको समीक्षा गर्नतिर लागे राजनीतिमा अस्थिरता आउँछ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। रवि लामिछानेको पासपोर्ट मुद्दामा सरकारी वकिल कार्यालयले थाल्यो छानबिन। पार्टी प्रचण्डको ब्रिफिङ। चौतर्फी घेराबन्दी र षड्यन्त्र चिरेर सरकारको नेतृत्व लियौं। एक्लिँदै भुवन केसी। निकट सल्लाहकारहरूले नै छोडे सात सांसद काठमाडौँ राखेर रञ्जिताले भनिन् आत्मसमर्पण गर्दैनौ। अल्ट्रा धावक मीरा र युएसएड प्रमुख सामन्था सेल्फी लिँदै दौडिए। च्याटबटले गलत जवाब दिँदा गुगललाई $1 खर्ब नोक्सानी भयो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेख्नु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजका दिनभरका मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। सरकारी वकिलको कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पासपोर्टमाथि परेको जाहेरीका विषयमा अनुसन्धान थालेको छ। आफू कहाँ पेश भएको जाहेरीका आधारमा सरकारी वकिल कार्यालयले एकसाथ 3 निकायबाट कागजात मगाएर अनुसन्धान थालेको हो भने हामीले आज मात्रै निर्णय गरेर जिल्ला प्रशासन कार्यालय, अध्यागमन विभाग र राहदानी विभागमा उहाँको बारेमा विस्तृत विवरण मगाएका छौं। सरकारी वकिलको कार्यालय काठमाडौँका एक सरकारी वकिलले भने उहाँ युवराज पौडेल सफलले दिएको जाहेरीको सत्यता के हो, जाहेरीमा उल्लेख भए अनुसारको सत्यता हो कि होइन भन्ने परीक्षण हुन्छ। तिनीवटै निकायबाट प्रमाण सङ्कलन भएर पुष्टि भएपछि बल्ल जाहेरी दर्ताका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाउने योजना छ भन्दै बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्धको जाहेरी दर्ता लिन अस्वीकार गरेपछि युवराज पौडेल सफलले सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी पेश गरेका थिए। सरकारी वकिलले जाहेरीमा उल्लेखित बेहोरासँग सम्बन्धित कागजात र अरू विवरण समेत मगाएको छ। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए भने अमेरिका गएपछि उनले 21 फेब्रुअरी 2014 तदनुसार 9 फागुन 2070 मा त्यहाँको नागरिकता प्राप्त गरेका थिए। अमेरिकाको नागरिकता पाएपछि 11 मे 2015, 28 वैशाख 2072 मा उनी नेपाल फर्किएर 13 जेठमा नेपाली पासपोर्ट लिएका थिए।
टर्की र सिरियाको सीमा क्षेत्रमा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 15,000 नागेको अधिकारीहरूले जनाएका छन्। यो समाचार तयार पार्दासम्मको हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार सो भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या दुवै देशका गरेर 15,383 भन्दा माथि पुगेको बताइएको छ। दुवै देशका सरकारी अधिकारी तथा उद्धारकर्मीले आज सार्वजनिक गरेको तथ्याङ्कमा सो जानकारी दिएको समाचारमा जनाइएको छ। यो समाचार तयार पार्दासम्ममा टर्कीमा भूकम्पबाट ज्यान जाने नागरिक 12,391 जना पुगेका छन्। टर्कीको वियत व्यवस्थापन विभागलाई उद्धृत गर्दै सो समाचार दिइएको छ। त्यस भूकम्पबाट टर्कीका धेरैको मृत्यु भएको बताइएको छ। टर्कीका राष्ट्रपतिको कार्यालय स्रोतका अनुसार टर्कीमा भूकम्पमा परि 12,391 जनाको मृत्यु भएको छ। यसअघि टर्कीको विपद व्यवस्थापन निकायले 44,000 भन्दा बढी मानिस घाइते भएको जनाएको थियो भने घाइते भएकाहरू अस्पताल पुर्याइएको छ र अस्पतालमा नै मानिसहरूको निधन भएका समाचारहरू आइरहेका छन्। उता सिरियामा पनि सो भूकम्पमा परि अहिलेसम्ममा ज्यान जाने व्यक्तिको संख्या 1,300 लागेको छ भने त्यहाँ 2,000 जना भन्दा बढी व्यक्ति घाइते भएको समेत बताइएको छ। यानि कि टर्की र सिरियामा भूकम्पमा परि मृत्यु हुनेको संख्या 15,000 माथि पुगेको बताइएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेको नागरिकता मुद्दाको विपक्षमा फैसला गरेकाले गैरआवासीय नेपालीहरूबीच कम्पन पैदा भएको छ। उनको मुद्दा नेपाली नागरिकता पुनः प्राप्ति गर्ने प्रक्रिया सम्बन्धमा मात्र सीमित भए पनि उक्त फैसलाले नेपालमा भएको आफ्नो सम्पत्ति असुरक्षित रहन्छ कि भन्ने चासो अधिकांश गैरआवासीय नेपालीको मनमा परेको छ। नेपालको संविधान 2072, मुलुकी देवानी संहिता 2074 र गैरआवासीय नेपाली सम्बन्धी ऐन 2063 ले गैरआवासीय नेपालीको अधिकार बारेमा सम्बोधन गरेका छन्। संविधानको धारा 14 मा विदेशी मुलुकको नागरिकता प्राप्त गरेको नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैरआवासीय नेपाली नागरिकता दिने व्यवस्था छ। तर नागरिकता ऐन राष्ट्रपति कार्यालयमा रोकिएकाले गैरआवासीय नेपाली नागरिकता अहिलेसम्ममा प्रयोगमा आएको छैन। मुलुकी देवानी संहिता 2074 को दफा 433 ले गैरआवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले नेपालमा प्राप्त गर्ने अंश वा अपुताली सुरक्षित गरेको छ। गैरआवासीय नेपाली नागरिकता प्रयोगमा नआए पनि गैरआवासीय नेपाली सम्बन्धी ऐन 2063 ले व्यवस्था गरेको गैरआवासीय नेपाली परिचय पत्र पहिलेदेखि नै कार्यान्वयनमा छ। विदेशको नागरिकता लिएका नेपालीले यही परिचय पत्रको आधारमा नेपालमा व्यापार व्यवसाय गर्न, लगानी गर्न र तोकिएको अचल सम्पत्ति किन्न सक्छन्। विशेष गरी रवि लामिछाने प्रकरणपछि गैरआवासीय नेपाली त्रसित बनेका छन्। भूकम्प प्रभावित टर्कीका लागि आज नेपालबाट राहत सामग्री पठाइएको छ। उक्त सामग्री टर्की एयरका कर्मचारीले रकम सङ्कलन गरी इस्लामिक संघको सहकार्यमा पठाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बुधबार बसेको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको 10औं बैठकले टर्कीमा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने निर्णय गरेको थियो। राहत सामग्री प्राधिकरण संघको समन्वयमा परराष्ट्र मन्त्रालयले पठाएको हो। टर्कीलाई तत्काल आवश्यक न्यानो लुगा, औषधि, जेनेरेटर लगायत सामग्री नियमित उडानका 2 जहाज मार्फत सरकारले पठाउने भएको छ भने उक्त बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव हुने सबै सहयोग गर्नुपर्ने समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनिको पाण्डेले सभापति रवि लामिछानेले पत्रकार सम्मेलनमा बोलेको विषयको जिम्मेवारी नलिने बताएका छन्। उनले ट्विट गर्दै छलफलबाट भएको सरकारबाट बाहिरिने निर्णयलाई आफूले स्वामित्व लिए पनि पत्रकार सम्मेलनको आफू हिस्सा नभएको उहाँले बताउनु भएको छ। उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी एक नेताको भावनाबाट माथि उठेर युवा सीमान्तकृत र आशा गरिएको नेपालका लागि खडा हुनुपर्छ भन्दै उहाँले ट्विटर मार्फत जानकारी दिनुभएको छ। यानि कि रविको पत्रकार सम्मेलनको जिम्मा लिन्न भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनिको पाण्डेले बताएका छन्। जहाजमा उडिरहँदा अब मोबाइल फोन र इन्टरनेट सेवा चलाउन पाइने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मङ्गलबार इनफ्लाइट कम्युनिकेसन सम्बन्धी अन्तरिम निर्देशन जारी गरेको छ, जसअनुसार यो सेवा पाइने भएको हो। अहिलेको व्यवस्था अनुसार नेपाली आकाशमा जहाजमा उडिरहँदा यात्रुले आफ्नो मोबाइल वा अन्य विद्युतीय उपकरण फ्लाइट मोडमा राख्न अनिवार्य गरिएको छ। इनफ्लाइट कम्युनिकेसन IFC सेवा मार्फत यात्रुहरूले जहाजमा उडिरहेको बेलामा पनि मोबाइल चलाउन र इन्टरनेट प्रयोग गर्न पाउने भएका प्राधिकरणका निर्देशक तथा प्रवक्ता सन्तोष पौडेलले बताउनु भएको छ। IFC सेवा प्रदायक कम्पनीहरूले विमानभित्रमा इन्टरनेट सेवा उपलब्ध गराउँछन्। यस्तो सेवा लिएका जहाजहरूले अब यात्रुलाई वाइफाई सुविधा दिन सक्नेछन्। वाइफाई भएपछि यात्रुले इन्टरनेटका लागि सेवा सुविधा अथवा सबै सुविधा प्रयोग गर्न पाउने बताइएको छ। IFC सेवा लिनका लागि जहाजहरूमा इन्टरनेट सुविधा हुनेछ। यात्रुले आफ्नो इच्छा अनुसार चलाउन सक्छन्। इन्टरनेट मार्फत फोन कल वा मेसेज गर्न पनि पाउनेछन् भन्दै प्रवक्ता पौडेलले बताउनु भएको छ। केही विदेशी जहाजले पनि यो सुविधा उपलब्ध गराउँदै आएका छन् र अब यो नेपालमा पनि लागू हुने बताइएको छ।
नाबालिग बलात्कार अभियुक्त सन्दीप लामिछानेलाई नेपाली राष्ट्रिय क्रिकेट टिममा राखिएको र उनको कानुनी स्थिति बारेमा आफूहरू सचेत रहेको क्रिकेट स्कटल्यान्डले जनाएको छ। यस्तै क्रिकेट नामिबियाले पनि सबै प्रकारका दुर्व्यवहार र लैङ्गिक हिंसा विरुद्ध रहेको बताएको छ। क्रिकेट सम्बन्धी समाचार पोर्टल क्रिक इन्फोम प्रकाशित समाचार अनुसार सन्दीपलाई टिममा राख्ने वा नराख्ने नेपाल क्रिकेट संघ क्यान र आइसिसीले विचार गर्नुपर्ने विषय भएको क्रिकेट स्कटल्यान्ड र क्रिकेट नामिबियाले बताएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल नामिबिया र स्कटल्यान्ड बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज आगामी फागुन 2 गते कीर्तिपुर स्थित त्रिवी मैदानमा हुँदैछ। सो सिरिजका लागि सन्दीप 14 जनाको अन्तिम टिममा परेका समेत क्रिक इन्फोले जनाएको छ भने आइसिसीमा दर्ताको लागि पठाइएको 14 जना नेपाली खेलाडीको सूचीमा सन्दीप पनि समावेश छन्। यद्यपि क्यानले औपचारिक रूपमा नेपालको अन्तिम टिम घोषणा गर्न बाँकी छ। गत भदौमा नाबालिग बलात्कारको अभियोग लागेपछि निलम्बित सन्दीपलाई 2 साता अघि क्यानको बोर्ड बैठकले निलम्बन फुकुवा गरेको थियो। जिल्ला अदालत काठमाडौँमा मुद्दा चलिरहे पनि सन्दीपलाई थुनामुक्त गरेर अनुसन्धान गर्न उच्च अदालतले आदेश दिएपछि सन्दीप 20 लाख धरोटी बुझाएर थुनामुक्त भएका थिए। आर्थिक वर्ष 2070-71 देखि आर्थिक वर्ष 2075-76 सम्म तोकिए बमोजिमको कर तथा नवीकरण समेत भुक्तानी नगरेका सवारी धनीले यही 2079 फागुन मसान्तभित्र कर बुझाइमा सो अवधिको जरिवाना छुट हुने भएको छ। यातायात कार्यालय मोटरसाइकल काठमाडौँले आज एक सूचना जारी गर्दै उक्त जानकारी दिएको छ। कार्यालयले विगत आर्थिक वर्षहरूदेखि कर तिर्न बाँकी भएका सवारी धनीहरूलाई कर तथा नवीकरण समयमै भुक्तानी गरेर लाभ लिन आग्रह समेत गरेको छ। प्रयोग नभएका सवारी साधनहरू चालु आर्थिक वर्षसम्मको कर नवीकरण तथा जरिवाना रकम भुक्तानी गरी विधिवत लगत कट्टा गर्न पनि विभागले भनेको छ। ट्राफिक प्रहरीको कारबाहीमा परि प्रहरी कार्यालयमा रहेका सवारी साधन धनीहरूलाई पनि कर नवीकरण तथा दण्ड दस्तुर तिरेर सवारी साधन जिम्मा लिन आग्रह गरिएको छ। सवारी कर भुक्तानी नगरेका सवारी साधन एवं सवारी धनीहरूको लगत तयार गरी सम्बन्धित स्थानीय तहसँगको सहकार्यमा कर सङ्कलन कार्यलाई कडाइका साथ लागू गर्न गइरहेको जानकारी पनि विभागले दिएको छ। यानि कि फागुन मसान्तभित्र सवारी कर तथा नवीकरण भुक्तानी गरेमा जरिवाना छुट हुने पनि बताइएको छ। सरकारले सम्पत्ति शुद्धिकरणमा कडाई गर्न केही ऐनहरू संशोधन गर्न खोजेको छ। संशोधन प्रक्रिया पूरा भयो भने निश्चित क्षेत्रफल वा रकमभन्दा बढीको घरजग्गा कारोबार गर्न इजाजत पत्र लिनुपर्नेछ। क्यासिनो सञ्चालन गर्न इजाजत प्राप्त कम्पनीले पनि एकभन्दा बढी क्यासिनो चलाउन पाइने छैन। अर्थ मन्त्रालय स्रोतका अनुसार हाल कार्यान्वयनमा रहेका 14 वटा ऐन तथा एउटा संहिता सहित संशोधन तयारी गरिएको छ भने यसका लागि सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक मन्त्री परिषद बैठकमा पेश भएको छ। त्यहाँबाट स्वीकृत भएपछि संघीय संसदमा दर्ता हुनेछ। यसअघि प्रतिनिधि सभाले भदौ 21 गते पारित गरेको यो संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित हुन सकेको थिएन। पछि कार्तिक 7 गते अध्यादेश मार्फत संशोधन गर्ने निर्णय गर्दै राष्ट्रपति कार्यालयमा पत्र पठाइएको थियो, तर प्रक्रिया भने अगाडि बढेको थिएन। विशेष गरी घरजग्गा कारोबार गर्न इजाजत पत्र लिनुपर्ने बताइएको छ भने एउटा संस्थाले एउटा मात्रै क्यासिनो खोल्न पाउने पनि बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रणाली र संविधान जनताको सर्वोपरि हितका लागि भएकाले संविधानको इमानदार कार्यान्वयन हुनुपर्ने बताएका छन्। नीति अनुसन्धान प्रतिष्ठान र निर्वाचन आयोगले संयुक्त रूपमा सिंहदरबारमा आयोजना गरेको नेपालमा निर्वाचन प्रणाली तथा व्यवस्थापन प्रक्रिया सुधार विषयक अध्ययनबाट प्राप्त प्रारम्भिक निष्कर्ष प्रस्तुतिकरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। जनताको धेरै ठूलो बलिदानी र पहल कदमीपछि हामीले संविधान सभाबाट संविधान बनायौं। त्यसका लागि झण्डै 70 वर्ष लामो सङ्घर्ष गर्नु पर्यो। हाम्रो संविधान राजनीतिक सहमति र सम्झौताको दस्तावेज हो। संविधानका विविध विषयमा हामी सबैका आफ्ना दृष्टिकोण छन्। कतिपय विषयमा विमति पनि होलान्, तर हामीले बनाएको संविधानको इमानदार कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रो नै हो भन्दै उनले बताएका छन्। संविधान कार्यान्वयनका लागि अपरिहार्य ऐनहरू बनाउनु पनि जरुरी रहेको उहाँले बताउनु भएको छ। यानि कि जनता भन्दा माथि कोही छैन, संविधानको इमानदार कार्यान्वयन गरौँ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले पासपोर्ट दुरुपयोग गरेको मुद्दामा सरकारी वकिल कार्यालय काठमाडौँले छानबिन थालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ र दागवन विभागले उजुरी लिन नमानेपछि सिन्धुलीका युवराज पौडेल सफलले वकिल कार्यालयमा निवेदन दिएका थिए। निवेदन परेपछि वकिल कार्यालयले जिल्ला प्रशासन कार्यालय, राहदानी विभाग र दागवन विभागमा बुधबार पत्र पठाइसकेको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सहन्यायाधीश वक्ता अच्युत मणि न्यौपानेले बताउनु भएको छ। यानि कि रवि लामिछानेको पासपोर्ट मुद्दामा सरकारी वकिल कार्यालयले छानबिन थालिसकेको छ र यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं।
चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी एक्लिँदै गएका छन्। केसीले आफू अध्यक्ष भए पनि आधा दर्जन बढी कलाकारलाई सल्लाहकारका रूपमा नियुक्त गरेका थिए। आफ्नै निर्णयका कारण विवादमा पर्दै आएका तिनी सल्लाहकारले उनको साथ छोड्न थालेका छन्। भुवन केसीले नियुक्त गरेका अधिकांश सल्लाहकारले राजीनामा दिन थालेका छन् भने बोर्डको सल्लाहकार समितिबाट संयोजक निर शाहले समेत राजीनामा दिएका छन्। विशेष गरेर भुवन सूर्य कर्पोरेसनसँग मिलेर दुबईमा महोत्सवको आयोजना गरेपछि सबैभन्दा धेरै विवादमा परेका थिए भने यो निर्णय अघि सल्लाहकार समितिसँग केसीले केही सल्लाह नलिएको बताइन्छ। केसीको यो कदमपछि उनीसँग सबै रुष्ट थिए। निर शाहसँग भुवनको नजिकको मानिएका चलचित्र कलाकार संघका अध्यक्ष रविन्द्र खड्काले समेत उनको साथ छोडेका छन् भने सल्लाहकार समितिकै सुशान्त कुमार श्रेष्ठ दीपाश्री निरौलाले पनि राजीनामा दिइसकेका छन्। आकाश अधिकारी पनि राजीनामा बुझाउने तयारीमा छन्। विशेष गरी भुवन केसी एक्लिँदै छन् भने निकट सल्लाहकारहरूले साथ छोडेका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले दिल्ली बजार कारागारमा रहेका रेशम चौधरीको रिहाई नहुँदासम्ममा सुदूरपश्चिम सरकारलाई समर्थन नगर्ने अडान लिएकी छिन्। काठमाडौँमा रहेका पार्टीका सांसदहरूको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा तस्बिर सार्वजनिक सेयर गर्दै उनले कसैसँग आत्मसमर्पण नगर्ने बताएकी हुन्। हार्नेहरूले हो आत्मसमर्पण गर्ने, योद्धाहरू त शहीद भएर मर्छन् श्रेष्ठले लेखेकी छन्। तर परिचय मर्न दिँदैनन्। सबैको चाहना मुलुक समृद्धिमा पुग्न चाहना हुने भए पनि थिचो मिचोले मुलुक ओह्रालोतिर लाग्ने उनको भनाइ रहेको छ। आफ्नो देश समृद्धिमा पुगोस् कसको चाहना हुन्न र, तर एकै देशका दाजुभाइ माथि गरिएको थिचो मिचोले मुलुक उकालो होइन ओह्रालोतिर लाग्छ, अध्यक्ष श्रेष्ठले लेखेकी छन्। उनले देश मागेर आफूहरूले विद्रोह नगरेको पनि प्रस्ताएकी छिन्। देश मागेर विद्रोह हाम्रो माग होइन, श्रेष्ठले लेखेकी छन्। मुलुक समृद्धिका लागि समानुपातिक सहभागिता लक्ष्य हो। हिजो आयातितले बजार धान्थे, आज हामी आफै सक्षम छौं। नागरिक उन्मुक्तिका 7 जना प्रदेश सांसद संघीय राजधानी काठमाडौँमा रहेका छन्। मंगलबार धनगढीबाट गएका उनीहरू अहिलेसम्ममा धनगढी फर्किएका छैनन्। टर्कीको भूकम्प प्रभावित क्षेत्रमा रहेका 2 जना नेपाली अझै सम्पर्कमा नआएको गैरावासीय नेपाली संघले जनाएको छ। टर्की समेत हेर्ने पाकिस्तान स्थित नेपाली दूतावासका अनुसार भूकम्प प्रभावित क्षेत्रमा अहिलेसम्ममा 33 जना नेपाली रहेको पुष्टि भएको छ भने 31 जना नेपाली नागरिक दूतावासको सम्पर्कमा आएका छन्। जसमध्ये 2 जना सम्पर्कमा नआएको टर्कीमा रहेका गैरावासीय नेपाली संघका महासचिव विनोद पौडेलले बताउनुभयो। 2 जना नेपाली त्यहाँ हुनुहुन्छ भन्ने थाहा छ, पौडेलले भने, तर उहाँहरूसँग सम्पर्क हुन सकिरहेको छैन। सम्पर्कमा नआएका 2 जना नेपाली महिला हुन्। उनीहरू त्यहाँ घरेलु कामदारका रूपमा कार्यरत रहेको पौडेलले बताउनुभयो। महासचिव पौडेलका अनुसार सम्पर्कमा आएका 1 जना नेपाली सामान्य घाइते भएका छन्। सञ्चार सम्पर्क टुटेका कारण भूकम्पग्रस्त एकै ठाउँमा सम्पर्क हुन नसकेको पौडेलले बताउनु भएको छ। भूकम्प गएको टर्कीको गाजियान्टेपमा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क छैन। भूकम्पग्रस्त क्षेत्रमा नेपाली विद्यार्थी र घरेलु कामदार रहेको बताइएको छ। कतिपय घरेलु कामदार गैर कानुनी रूपमा काम गरिरहेकाले सम्पर्क गर्न कठिनाई भएको पौडेलले बताउनुभयो। विशेष गरी टर्कीको भूकम्प प्रभावित स्थानमा रहेका 2 नेपाली अझै सम्पर्कमा नआएको बताइएको छ। नेकपा माओवादी केन्द्रले पार्टीको नाम र चुनाव चिन्ह फेर्ने निर्णयमा पुगेको छ। 12 देखि 21 माघसम्ममा सञ्चालित माओवादीकी स्थायी कमिटी बैठकमा प्रचण्डले नाम, चुनाव चिन्ह र पार्टीको संरचनामा आमूल परिवर्तन गर्ने प्रस्ताव गरेका थिए, जसलाई स्थायी कमिटीले अनुमोदन गरेको थियो। प्रचण्डले प्रस्तावमा भनेका थिए, संरचनागत विधि र पद्धति, नाम, चिन्ह लगायतका विषयलाई आमूल परिवर्तन गर्दै आजको जनमनोविज्ञान, भूराजनीतिक व्यवस्थालाई एवं प्रतिस्पर्धा समेत ध्यानमा राखी सुदृढ र व्यवस्थित कम्युनिस्ट पार्टी निर्माणमा लाग्नुपर्छ। माओवादी केन्द्रका कार्यालय सचिव डोल प्रसाद आचार्यले अध्यक्ष प्रचण्डले पार्टीको नाम, चुनाव चिन्ह र संरचना परिवर्तन गर्ने गरी प्रस्तुत राजनीतिक प्रस्ताव बैठकले पारित गरेको जानकारी दिनुभएको छ। उनले यसका लागि पार्टीभित्र प्रारम्भिक चरणमा 3 महिनाको लागि कार्यक्रम प्रस्ताव समेत गरेका छन्। यानि कि माओवादी केन्द्रले नाम र चुनाव चिन्ह बदल्ने बताइएको छ। माया खोला हाइड्रो पावर लिमिटेडको धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बाँडफाँड भएको छ। बिहिबार बिहान कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्ध प्रभु क्यापिटलले आइपिओ बाँडफाँड गरेको हो। कम्पनीले 13 माघदेखि 17 माघसम्ममा सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 19,92,000 किता साधारण सेयर निष्कासन गरेको थियो भने उक्त आइपिओमा कुल 14,35,313 आवेदकबाट 1,63,06,760 किताका लागि आवेदन परेको थियो, जसमध्ये 1,56,625 जनाको आवेदन रद्द भएको र 12,78,688 आवेदन स्वीकृत भएको बिक्री प्रबन्ध प्रभु क्यापिटलले जनाएको छ। विशेष गरी मायाखोला हाइड्रो पावरको आइपिओ बाँडफाँड भएको छ।
आज सुन र चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 100 र चाँदीको मूल्य तोलामा 5 रुपैयाँले बढेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,04,900, तेजाबी सुनको मूल्य 1,04,400 र चाँदीको मूल्य 1,320 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य प्रति तोला 1,04,800, तेजाबी सुनको मूल्य 1,04,300 र चाँदीको मूल्य 1,315 रुपैयाँ तोकिएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवा क्रमिक रूपमा सुधार भएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको आज तेस्रो पटक अनुगमन गर्दै मन्त्री किराँतीले विमानस्थलको तुलनात्मक सुधारले आफूलाई थोरै भए पनि खुसी मिलेको बताउनुभयो। उनले भने यो नै पूर्ण सुधार होइन, तर क्रमिक रूपमा सुधार भइरहेको छ। यसबाट म आंशिक सन्तुष्ट छु। 24 घण्टा खटेर विमानस्थललाई सुन्दर बनाउने ब्युटिसियनहरूलाई विशेष धन्यवाद। बिहानै पुगेका मन्त्री किराँतीले विमानस्थलको सबै सेवाको सुधार बारेमा स्थलगत अनुगमन गरेका थिए। विमानस्थलको शौचालयमा म्युजिक चलान गरिनु, गुनासोका लागि क्यूआर कोड सञ्चालनमा ल्याइनुले सेवाग्राहीलाई थोरै भए पनि सहज बनाउने अपेक्षा उनको रहेको छ। हरेक 30 मिनेटमा शौचालय अनुगमनको व्यवस्थापन समेत गरिएको छ। सेवाग्राहीको सहजता नै आफ्नो पहिलो प्राथमिकता रहेको उल्लेख गर्दै मन्त्री किराँतीले यो सुधारले आफूलाई नभएर सेवाग्राहीलाई सन्तुष्ट बनाउने विश्वास समेत व्यक्त गरेका छन्। विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थलको सेवामा क्रमिक सुधार आएको छ भन्दै पर्यटन मन्त्री किराँतीले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाबीच भेटवार्ता भएको छ। आज भएको भेटमा समसामयिक विषयमा कुराकानी भएको बताइएको छ। पछिल्लो समय कंग्रेस नेताहरूले प्रधानमन्त्री प्रचण्डलाई निरन्तर भेटवार्ता गर्दै आएका छन्। राष्ट्रपति कुन पार्टीबाट अथवा कसलाई बनाउने भन्ने विषयमा छलफल भएको समेत बताइएको छ र यसबारेमा थप अपडेट आएमा तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। विवेकशील साझा पार्टीको पहिलो महाधिवेशन शुक्रबारदेखि काठमाडौँमा सुरु हुने भएको छ। तत्कालीन अध्यक्ष रविन्द्र मिश्रले विचारभन्दा माथि देश नामक प्रस्ताव ल्याएपछि पार्टी छाडेका नेताहरूले पनि महाधिवेशनको पूर्व सन्ध्यामा विवेकशील साझामै सक्रिय भएका छन्। मिश्रले साउन 2078मा संघीयता खारेज र धर्मनिरपेक्षता बारेमा जनमत संग्रह गर्नुपर्ने प्रस्ताव अघि सारेपछि तत्कालीन संयोजक मिलन पाण्डेसँगै नेताहरू केशव दाहाल, रञ्जु दर्शना, रमेश पौडेल लगायतले पार्टी छाडेका थिए। 11 जेठ 2079मा विवेकशील साझाको अध्यक्ष छाडेका मिश्र 12 असोजमा राप्रपामा प्रवेश गरे। 4 मङ्सिरको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी 20 सिट सहित संसदको चौथो दल बन्दा विवेकशील साझाले भने समानुपातिकमा मुस्किलले 4000 मत पाएको थियो। विवेकशील साझा छोडेर स्वतन्त्र रूपमा चुनाव लडेकी रञ्जु दर्शना र साझा पार्टीबाट लडेका मिलन पाण्डे पनि पराजित भएका थिए। दर्शक महानुभावहरू, विवेकशील साझाका नेताहरू फेरि एकै ठाउँमा उभिएका छन् भने विवेकशील साझाको महाधिवेशन शुक्रबारदेखि हुने बताइएको छ। यसमा अध्यक्षको दावेदारमा को रहेका छन् त? अहिलेकी अध्यक्ष सीमा बास्कोटा, नेता मिलन पाण्डे र प्रकाश चन्द्र परियार अध्यक्षका दावेदार रहेको बताइएको छ। पाण्डेलाई तत्कालीन अध्यक्ष रविन्द्र मिश्रका पालामा कारबाही समेत गर्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरिएको थियो। तर मिश्रले अध्यक्षबाट राजीनामा दिँदै कारबाही गरिएका नेताहरूको कारबाही फुकुवा गर्न केन्द्रीय समितिलाई आग्रह समेत गरेका थिए। नेपालको जोखिमपूर्ण हवाई रुटमध्ये पोखरा जोमसोममा जडान गरिएका क्यामेराले मौसमी अपडेट दिन सुरु गरेका छन्। यस रुटमा नेपाल नागरिक उड्डयन प्राधिकरण संघको समन्वयमा राष्ट्रिय आविष्कार केन्द्रले क्यामेरा जडान गरेको हो भने केन्द्रका अनुसार पोखरा जोमसोम रुटको 3 वटा स्थानमा 6 वटा क्यामेरा राखिएका छन्। यी क्यामेराले लाइभ तस्बिर खिचेर पठाउने क्षमता राख्छन्। ती तस्बिर पोखरा र जोमसोम विमानस्थलको एटीसी टावरमा पुग्छन्। सबै पाइलटले मोबाइलमा समेत यस्ता तस्बिर हेर्न सक्ने गरी प्रविधि जडान गरिएको छ। यी तस्बिरले 2 विमानस्थल बीचको इन रुटको मौसमी अपडेट गराउनेछन् भने खास गरी हुसुमा जहाज हराउने जोखिम यो रुटमा छ। क्यामेराले हुसु लागे नलागेको बारेमा जानकारी गराउने छ। त्यस अवस्थामा एटीसीले जहाजलाई जोमसोम वा पोखराबाट उडान अनुमति दिने वा नदिने भन्ने बारेमा निर्णय लिन सक्नेछन्। केन्द्रका अनुसार यी क्यामेरा राख्न र मर्मतमा ठूलो खर्च नलाग्ने भएका कारण प्राधिकरणले अन्य जोखिमयुक्त रुटमा समेत यस्ता क्यामेरा राख्न सम्भव देखिएको केन्द्रले बताएको छ। यसअघि 27 कार्तिकमा प्राधिकरण र केन्द्रबीच क्यामेरा जडान गर्ने बारेमा समझदारी भएको थियो। यो रुटमा छिनछिनमा परिवर्तन हुने मौसमले हवाई उडान सुरक्षामा जोखिम निम्त्याउने भएकाले क्यामेरा जडान गरिएको प्राधिकरणको भनाइ रहेको छ। यसले यो रुटको हवाई सेवा सुरक्षित, भरपर्दो र विश्वसनीय बनाउन इन रुट क्यामेराले सहयोग गर्नेछ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, त्यहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। क्यामेराले कस्तो तस्बिर देखाइरहेको छ।
उच्च स्तरीय राजनीतिक समितिको बैठक स्थगित भएको छ। 3 बजे बस्ने तय भएको बैठक बस्दै नबसी स्थगित भएको हो भने अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष एवं उच्च स्तरीय राजनीति संयन्त्रका संयोजक केपी शर्मा ओलीबीच सिंहदरबारमा छलफल भइरहेको छ। सुदूरपश्चिम सरकार टिकाउने र राष्ट्रपति चुनावका लागि सत्ता साझेदार दलहरूबीच छलफल गरेर एउटै धारणा बनाउन संयन्त्रको बैठक बस्ने तय भएको थियो, तर अन्तिम समयमा बैठक स्थगित गरेर प्रधानमन्त्री प्रचण्ड र ओली छलफलमा बसेका हुन्। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने अडान लिइरहेको छ भने सरकार बनाउन साथ दिएको नागरिक उन्मुक्तिले विश्वासको मत नदिने भएपछि सरकार जोखिममा परेको छ। यही बेलामा संयन्त्र बैठकबाट सहमति गराउने प्रयास गर्ने तयारी गरिएको छ। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी संस्था युएसडीकी प्रमुख प्रशासक सामन्था पावर 2 दिने भ्रमणका क्रममा नेपालमा छिन् भने मंगलबार नेपाल आएकी उनको राजनीतिक भेटघाटको रफ्तार तीव्र भइरहँदा बुधबार भने उनले केही समय खेलकुद क्षेत्रलाई छुट्याएकी थिइन्। सामन्थाले बुधबार नेपालकी चर्चित अन्तर्राष्ट्रिय अल्ट्रा धाविका मीरा राईसँग 2 किलोमिटर ट्रेल दौड पूरा गरेकी हुन् भने काठमाडौँको शिवापुरी स्थित जनजागृत स्कुलबाट कपन गुम्बासम्ममा सामन्था र मीरासँगै अन्य सहभागीले दौड समेत पूरा गरेका थिए। त्यहाँका तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरी केही दिनअघि सुदूरपश्चिममा गएको भूकम्पका पीडितको समस्या समाधान गर्न आग्रह गरेका छन्। आज बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर नेता रावलले केही दिनअघि सुदूरपश्चिमका पहाडी जिल्ला डोटी, अछाम, बझाङ र बाजुरामा गएको भूकम्पका पीडितहरूको समस्या समाधान गर्न आग्रह गरेका हुन्। आज सामाजिक सञ्जालमा लेख्दै रावलले यसबारेमा जानकारी समेत दिएका छन्। उनले प्रधानमन्त्री प्रचण्डले भूकम्प पीडितको समस्या समाधान हुने भनेको पनि बताउनु भएको छ। गुल्मीका यातायात व्यवसायीले प्रदूषण जाँच तथा जरिमानाको त्रास रहेको र ट्राफिक प्रहरीले आतंक मचाएको भन्दै उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार यातायात मन्त्री नारायण काजी श्रेष्ठलाई ज्ञापन पत्र बुझाएका छन्। गुल्मी, रेसुङ्गा र रुरु रेसुङ्गा यातायात प्रणालीका पदाधिकारीहरूले गुल्मी जिल्लाका प्रमुख जिल्लाधिकारी सागरमणि पाठकसँग यातायात मन्त्रीलाई ज्ञापन पत्र पठाएका हुन्। गुगलले सार्वजनिक गरेको च्याटबट बारले गलत जवाब दिँदा गुगलको शेयर मूल्यमा भारतीय गिरावट आएको छ। गुगलको माउ कम्पनी अल्फाबेटाको शेयर मूल्य 8% तल झर्दा कम्पनीको भ्यालु $1 अर्ब घटेको बताइएको छ। बारले जस्तो सुकै जटिल प्रश्नको पनि जवाब दिने दावी गर्दै प्रचार प्रसारका लागि आयोजना गरिएको एक इभेन्टमै बोर्डले गलत जवाब दिएको थियो। बाट च्याट जीपीटी आर्टिफिसियल इन्टेलिजेन्स हो। जेम्स वेब टेलिस्कोपबाट के कुरा पत्ता लाग्यो भने आशयले सोधेको घुमाउरो प्रश्नको उत्तर दिने क्रममा बारले गलत उत्तर दिएको थियो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आज दिनभरका सबै मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। तपाईहरुले हाम्रो च्यानलमा बिहान 5 बजेपछि र साँझ 5 बजेपछि मुख्य समाचार हेर्न सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।